भएको छ थोत्रै भएको भए पनि है चाहिँ फिल्म हेरेर जाने अनि कहाँ जाने भन्दा अरू मम्मीको चाहिँ चेकिङ हुँदैछ क्या केही लानु पाउन नि त हामीहरूभित्र subscribe the vlog and like yeah our vlog hello guys our viewers we have no way to viewers many viewers go no subscribe to our channel channel name our vlog please subscribe hello guys honey त्यही त सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु बिन्दास छु अनि अगाडि अगाडि हालेको भिडियोहरू पनि हजुरहरूले हेर्नुभएको होला तर ठिकै छ माया पनि दिइराख्नु भएको छ थोत्रै भएको भए पनि है अनि त्यही त आज चाहिँ अब हामीहरू चाहिँ कहाँ जाने भन्दा फिल्म हेर्न जाने क्या आज चाहिँ फिल्म हेर्न जाने अनि कहाँ जाने भन्दा मिड टाउनमा जाने क्या है मिड टाउनमा जाने अनि को को जाने मम्मी म भाइ हामीहरू तिनजना छौँ त हामीहरू तिनजना छौँ बाबा चाहिँ विदेशमा हुनुहुन्छ सो अब आज चाहिँ हामीहरू तिनजना चाहिँ यसो रमाइलो गरिदिनुको लागि फिल्म हेर्न जाउँ न भन्ने कुराहरू चाहिँ फिल्म हेर्नको लागि चाहिँ जान लागेको छौँ कहाँ जाने मिड टाउनमा जाने है 11:30 सो थियो अहिले करिब 11 बजेर चाहिँ 20-22 मिनट जति गइसकेछ क्या लौ ढिलो हुन लागिसकेछ हाम्रो मम्मी र भाइले चाहिँ यहाँ ढिलो गरेर यहाँ दिमाग खराब ताती हेरि यताको यो यो खप्पर चाहिँ मेरो तातिराखेको छ छिटो गरौँ छिटो गरौँ छिटो गरौँ छिटो गरौँ भन्दा भन्दा पनि नमानेर है अब त्यहाँ जाउँ कतिको ढिलो हुन्छ कि के हुन्छ त पनि अब त्यहीँ घर थाहा नै भइहाल्छ फिल्म सुरु भइहाल्छ कि के गर्छ भन्ने कुरो चाहिँ अब हामीहरूलाई चाहिँ त्यहाँ गएर मात्र थाहा हुन्छ है यहाँ चाहिँ अब लगभग ढिलो भइसकेको छ अब 10 मिनटमा अब उहाँ चाहिँ जानुपर्छ है अब हाम्रो चाहिँ यता बाइक रेसको चाहिँ सब रेडी छ बाइक मेरो स्कुटर चाहिँ भाइको छ है अनि अब त्यहाँ जाउँ हेरौँ है कस्तो छ फिल्म के छ त्यहाँ गएपछि म रिभ्यू दिइहाल्छु फिल्मको चाहिँ के कस्तो छ तपाईँहरूको जानलाई चाहिँ उचित छ कि छैन फिल्म चाहिँ अब बोक्सीको अरुण क्षेत्र बोक्सिसक्सी के छ त्यहाँ है त्यहीँ गएर थाहा हुन्छ अनि हुन्छ भिडियो चाहिँ अब सुरु भइ नै हाल्यो अनि माया चाहिँ अहिले हेरिदिनु होला अनि भिडियो चाहिँ कस्तो लाग्छ राम्रो लाग्यो त्यहाँदेखि लाइक सेयर सब्सक्राइब भन्छ नबोल्नु होला अब आउँदै थियो भने ढिलो भयो क्या आज अनि ढिलो भयो है अब त्यहाँ मम्मीहरू चाहिँ उतापट्टि गइसकेछ त्यहाँ जाउँ हेरौँ के कस्तो छ अहिले मम्मीहरू चाहिँ यताबाट गइसकेको छ यताबाट गइसकेको छ अब उति कुरिरहेछ कि त्यहाँदेखि कुरिरहेको छ यिनीहरूले है अनि त्यहाँ जाउँ हेरौँ के कस्तो छ त्यहाँ पछि त म रियाक्सन दिए नै हाल्छु जाम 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 भाइ र मम्मी अनि म आएको है फिल्म हेर्नुको लागि त्यहाँ जाउँ के कस्तो हुन्छ अब पहिला चाहिँ त्यहीँ गएर थाहा भइ नै हाल्छ यताबाट माथिबाट जान्छौँ क्या हामीहरू छिटो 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 माथि नाइन नाम हो हो ढिलो हुन्छ कि यहाँ आत्तिको 11:35 हुन लागिसक्यो कि जान र त्यही त हामीहरू त्यहाँ चाहिँ आइसकेको छौँ है एउटापट्टि जाने स्टलमा है स्टलमा हामीहरू त्यहाँ चाहिँ आइसकेको छौँ त्यहाँ जाउँ हेरौँ के कस्तो हुन्छ त्यहाँनिर गरे थाहा नै भइ नै हाल्छ यहाँकै खासमा चाहिँ टिकटहरू काट्ने तर हामी चाहिँ पहिले अनलाइनमा काटेर आएको छ नि त त्यो भएर चाहिँ हाम्रो सजिलो भएको छ है टिकटबाट आउने भनेको तर मम्मीहरू चाहिँ तलबाट आएको कारणले चाहिँ हामीहरू चाहिँ यताबाट जानु पऱ्यो त्यो टिकट दिएर मोबाइलमा हामी चाहिँ टिकट यसरी मोबाइलमा लिएर आएको थियौँ 3 टाको रहेछ है कसैहरू केही ल्याउनु पाउनु कि यहाँ ल त्यहाँ देखा त कतापट्टि जाने अरू मम्मीको चाहिँ चेकिङ हुँदैछ क्या केही लानु पाउनु नि त हामीहरूभित्र त्यही भएर है स्टल हुने चाहिँ उठ्याएको छ कि स्टल चाहिँ उठ्यो यहाँ चाहिँ खानेकुराहरू ल्याउनु पाउनु क्या चुइगम पनि ल्याउनु पाउनु फिल्म चाहिँ यहाँ त सुरु भइसकेछ यता चाहिँ अहिले अहिले आउँछ हामी पपकर्नहरू खानको लागि ल सुरु भइसकेछ क्या ल हुन्छ सबैजना बसिसक्यो फिल्म चाहिँ यहाँ त सुरु भइसकेको छ कि है यहाँ फिल्म चाहिँ हाम्रो सुरु भइसकेको छ है सबैतिर चाहिँ कहाँ बत्तीहरू निभाइ छ यहाँ चाहिँ फिल्महरू चाहिँ सुरु भइसकेको छ फिल्महरू हेर्छौँ के कस्तो छ अनि पछि म भनि नै हाल्छु है छोरा अनि यता चाहिँ अर्को छोरा बसेर हेरिरहेछ
हल चाहिँ खाली भएको होइन चाहिँ यो एकछिन यो यसले पानी पनि खाइसक्यो यो मकै सके पनि यसरी खाइहरू पोसे खाइ यसले अनि हजुरले अहिलेसम्म केही फिल्म बुझ्नुभयो कि हेर्नुभयो बाउसी आउने डराउनु भयो क्या ए त्यसले त थर थरी काम भएको थियो मम्मी डराएर भन्नु त्यही त हामीहरू चाहिँ फिल्महरू हेर्दैछौँ मम्मी भाइ रमाइलो भइरहेको छ अहिलेसम्म बोक्सीको घर अनि फिल्म हेर्न आएको हो नि त है अनि अहिलेसम्म त कहानीमा चाहिँ दमै छ है अहिलेसम्म चाहिँ दम नै छ अझै हेरौँ पछि के कस्तो छ लास्टसम्म हेरौँ नि त के कस्तो छ अनि थाहा नभइहाल्छ त्यसमा बुझेको कहानी भन्नु त अहिले अहिलेसम्म राम्रोसँग हाफ टाइम भयो छ बुझ्छ होइन त्यो जुन भन्ने चाहिँ अब के अरे त्यो जुन भन्नेको बुढा मर्ने अनि घरको परिवार यताउता बौसीले खायो भनेर त्यसलाई बौसीको आरोप लाउने अनि बौसी नै भएर हिँड्ने अनि जुन त्यो रवि भन्ने छ नि त्यो रवि भन्ने चाहिँ त्यसको साथी चाहिँ अब पढेर सहरमा पढेर ठुलै मान्छे बन्ने अनि त्यहाँ त्यो सङ्ख्या एउटा साथी त्यो खाइका टोला अहिले त्यो खित्तै हिँड्ने चाहिँ नि बुढियो फेरि यिनीहरू लास्टमा साथी साथी भएका हुन्छन् अनि पछि त्यो सबै ऊ गर्दै गर्दै जाँदाखेरि आफ्नै साथी यस्तो यस्तो भन्ने आखिर यहाँ तिनीहरू लास्टमा चाहिँ यिनीहरू तिनै बाल्यकालका साथीहरू हुन सक्छ यो हात नतलाई किन भन्नु न त्यही त अझै म यहाँ कलेजतिर आएको छु फिल्म यहाँ त चलिरहेको छ अनि अब अझै हात भएको कारणले एकछिन यसो डुलम भनेर बस्दा बस्दा झ्याउला अहिले तर फिल्म चाहिँ बवाल छ फिल्म चाहिँ राम्रो छ अनि अहिलेसम्मको चाहिँ लागि चाहिँ राम्रो छ अब त्यहाँ हेरौँ लास्टमा चाहिँ के कस्तो हुन्छ अनि म भन्ने नै छु अनि हामी एक दुईजना मान्छेहरूलाई अरूलाई सोध्नेछौँ फिल्म कस्तो लाग्यो के लाग्यो भनेर है अनि रिभ्यू पनि यसो दिनेछौँ है अनि त्यही भिडियो चाहिँ पुरा हेर्नु होला के कस्तो छ भनेर है साफ पर्न लगाइसक्यो अहिले त बोले जा एउटा मात्र दिदी त्यति साह्रो सोचेको जस्तो चाहिँ नरहेछ है लास्टमा गएर चाहिँ के भन्न चाहन्छु भन्दाखेरि फिल्म चाहिँ बकवासै खालको रहेछ बिचसम्म त ठिकठिकै लागेको थियो पछि चाहिँ त्यति साह्रो राम्रो अलिक स्पेसल चाहिँ लागेन है अनि त्यही योभन्दा बरु अरू फिल्म हेर्न आएको भए बजेट चाहिँ अलिकति ठिक हुन्थ्यो होला भन्ने भयो कि हामीलाई त्यस्तै त्यस्तै भयो तर ठिक छ राम्रै छ त्यही अधिकारीको बकवासै लाग्यो नि है तपाईँ होला मलाई हजुर नि झ्याउला नि हाम्रो लास्ट कति रे लास्ट कति हो त्यो माइनस वान माइनस वान है माइनस वान अब अटाइन्नु तिमीहरू त हामीहरू चाहिँ लिफ नडराउनु नि फेरि है भाइ आमा भूकम्प आएर भाग लिन्छ रे मेरो हामी आमा छोराहरू चाहिँ के भन्नु मुन जाँदो रहेछ जिरोमा हो क्या हामी ए माथि आइज छिटो आइज मिस्टेकमा गइयो फिल्म चाहिँ कस्तो हेर्न ल्यायो भन्नु भएन छोराले झ्याउला नि त सर त्यो गीतले मात्रै रहेछ यति भएको है त्यही त गीतले मात्रै रहेछ कि यति साह्रो भएको त्यस्तो स्पेसल टाइम ओहो वाओ त्यहाँ केही पनि नरहेछ है फिल्ममा त्यही भन्न चाहन्छु हामीहरू अनि त्यही हो भिडियो चाहिँ हेरेर माया दिनु भएको नै धेरै धन्यवाद अब त्यहाँ हामीहरू घरतिर जान्छौँ फिल्म पनि सक्यो अब हामी पनि भिडियो पनि सक्यो भ्लग पनि सक्यो है बाई